नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको एकीकरण गर्नमा ठूलो शक्ति खर्चिएका पृथ्वीनारायण शाह राष्ट्र निर्माताको रूपमा चिनिन्छन्। शाहले नेपालको एकीकरण गरेको विषयलाई राजनीति शास्त्रका विद्यार्थीले अधिनायकवादसँग समेत जोड्ने गर्छन्। थुप्रै राज्यमा विभक्त नेपाललाई एकीकरण गर्न नरसंहार मचाइएको र विभिन्न राज्यका राजामाथि निर्मम रूपमा गरिएको आक्रमणलाई हिंसाको बाटो पनि भन्ने गरिन्छ। जता जे भनिए पनि शाहले एकीकरण गरेको नेपाल आजको नेपाल हो। शाहले एकीकरण गरेको भूमि समेत जोगाउन नसकेका हामी आधुनिक युगमा त प्रवेश गरेका छौं, तर हाम्रो चेतना र सार्वभौमिकताको परिभाषा दलीय दृष्टिकोणमा आधारित छ। शाह राजा भएकैले राप्रपा र राजावादी दलले आदर्श ठान्ने र अन्य दलले उनलाई खुलेर स्वीकार नगर्ने क्रम चलिरहेको छ। यस्तोमा शाह किन सबैका साझा बन्न सकिनन्? यो बहस छलफलको विषय बन्न आवश्यक छ। शाहले एकीकरण गर्दैन थिए भने अहिलेको नेपाल अरु नै केही पो हुन्थ्यो कि आशंका छ। तर उनले गरेको एकीकरण र दिएको दिव्योपदेश अहिले पनि सान्दर्भिक नै छ। शाहलाई सबैको साझा व्यक्तित्व बन्न नदिनुमा राप्रपा र राजावादी दलहरू पनि जिम्मेवार छन्। पृथ्वीनारायण नेपाल एकीकरणको सूत्रधार भएकैले उनले गरेको युद्धलाई क्रान्तिको रूपमा व्याख्या पनि आवश्यक छ। तर नेपालका सबै खाले परिवर्तनका आन्दोलन र सङ्घर्षलाई आपराधिक बाटोबाट हेर्न खोज्दा जतिसुकै महान कर्म गरे पनि यस्ता योगदानलाई सम्मान गर्न सकेको देखिन्न। राप्रपाले पृथ्वीनारायणलाई जोडेर अब ल्याउने राजाको चरित्र चित्रण गर्नु र उनको सम्मानमा आयोजित कार्यक्रममा व्यवस्था ढाल्छौ भन्ने विषय पनि सर्वस्वीकार्यतामाथिका गम्भीर प्रश्न हुन्। पृथ्वीनारायण साझा व्यक्ति बन्नुपर्छ। उनलाई साझा व्यक्ति बनाउनका लागि उनले गरेको विद्रोह र सङ्घर्ष जस्तै सबै खाले विद्रोह सङ्घर्षलाई आत्मसात गर्दै भाइचाराको सम्बन्ध स्थापित गर्नु आजको आवश्यकता हो। तर एकीकरणका महान हस्तीलाई देखाएर राजा ल्याउँछु वा गणतन्त्र फाल्छु भन्ने तर्कसँग सहमत हुने आधार पनि देखिन्न। राजा फर्काउनेले राजनीतिक शक्ति बढाउन यस्ता पात्रलाई प्रयोग नगरून्, जसका कारण उनी कहिल्यै साझा व्यक्ति बन्ने छैनन्। राष्ट्रपति रामचन्द्र पौडेलले गरे दलका शीर्ष नेतालाई बोलाएर शीतल निवासमा छलफल। प्रधानमन्त्री प्रचण्ड, देउवा र ओली सहभागी। संहिताको कार्यान्वयन बलियो बनाउँदै मिलेर अघि बढ्न सुझाव। पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्यताका साथ मनाइयो। कार्यक्रममा राष्ट्रपतिदेखि प्रधानमन्त्री सहभागी। गणतन्त्रवादीलाई भेला पारेर राजा ल्याउने लिङ्कडेनको चुनौती। पृथ्वीनारायण शाह हुनुहुन्न थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो, नेपाल काम गर्नु हुँदैन। हामीले त भन्दै आएका थियौँ, भर्खरै राजेन्द्रजीलाई भनेको थियौँ। राजावादी साथीहरूले यो हाम्रो मात्रै पेवा हो भन्न पनि भएन, गणतन्त्रवादी साथीहरूले यो हाम्रो होइन भन्न भएन। गणतन्त्रवादी दलका शीर्ष नेतालाई भेला पारेर लिङ्कडेनले अब व्यवस्था फेर्ने आन्दोलनलाई चर्काउने र गणतन्त्रलाई समाप्त पार्ने भन्दै कडी कडाउ अभिव्यक्ति नै दिए। पृथ्वीनारायण शाह थिए र नै आज पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्री हुनुहुन्छ र अहिले चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ। यदि पृथ्वीनारायण शाह हुनुहुन्न थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो भने उहाँहरू कहाँको प्रधानमन्त्री र कहाँको राष्ट्रपति हुनुहुन्थ्यो। यही कुरा मैले अघिल्लो चोटिको संसदमा पनि निरन्तर रूपमा उठाइराखेँ र त्यसबेलाका प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि मैले यो आग्रह गरिराखेँ। गणतन्त्रका हिमायती ठान्ने प्रधानमन्त्री प्रचण्ड यो कार्यक्रममा उपस्थित हुन्छन् कि हुँदैनन् भन्ने आम चासो थियो, किनकि राष्ट्रपति रामचन्द्र पौडेलले शाहको शालिगमा माल्यार्पण गर्दा प्रधानमन्त्रीको तर्फबाट आधिकारिक विज्ञप्ति समेत जारी भएको थिएन। यद्यपि गत वर्ष प्रचण्डकै नेतृत्वको सरकारले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यसलाई राजसंस्थाका पक्षधरहरूले ठूलो सफलता मान्ने गरेका छन्। हामीले नेपाल सरकारलाई बाध्य भएर घुँडा टेकाउन हामी बाध्य भयौँ। अहिले तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीले देखिरहनु भएको छ। हामीले त्यही माग राखेको थियौँ, नेपालको क्यालेन्डरमा पुस 27 गते सार्वजनिक बिदा राख्नुहोस्, होइन यति राख्नुहुन्छ भने यसको विडम्बना तपाईँले ठुलो चुनौती भोग्नुपर्छ। हामीले त्यो भनेका थियौँ।
हामीलाई खुसी पनि लाग्यो, हामीले बाध्यता भएर घुँडा टेकायौँ। उहाँहरूलाई हामीले भन्ने गरेका थियौँ, तपाईँहरू निधाउनु भएको छ, राज्य जसले एकीकरण गर्यो, जसले यो देश बनायो, नेपाल र नेपालीलाई चिनायो, उसलाई अपमान गर्नु हुँदैन भनेका थियौँ। सम्मान गरेर आज राष्ट्रिय एकता दिवस घोषणा साथै नेपालीले उत्सव मनाउन पाइएको छ। यो राष्ट्र परराष्ट्र नेपालको पहिचान हो। पृथ्वीनारायण शाहको दिव्य उपदेश आज पनि उत्तिकै सान्दर्भिक रहेको पाइन्छ, तर उनको योगदानलाई राज्यले उचित सम्मान गर्न नसकेको कतिपयको गुनासो छ। शाहले कूटनीति, राजनीति, भ्रष्टाचार र अनियमितताको बारेमा दिएका उपदेशहरू अहिले पनि सान्दर्भिक रहेको दावा गरिन्छ। सबैले नबुझेर हो, यो कुरोलाई चाहिँ एकदम बुझ्नुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। जसरी पनि राष्ट्र चाहिँ एक हुनुपर्छ र अहिले थोरै 2 दिन कसैले केही ललिपप देखायो भन्दैमा त्यसको पछि नलागेर नेपाल कसले निर्माण गर्यो त्यसको पछि लाग्नुपर्छ भन्ने धारणा हो। पृथ्वीनारायण शाहलाई राष्ट्र निर्मातादेखि अधिनायकवादी मान्ने ठूलो जमात छ, तर उनले गरेको राज्यको एकीकरणकै कारण आजको नेपाल रहेकाले यसलाई सम्मान गर्नु सबैको दायित्व हुने तर्क पनि बलियो देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। राप्रपाका केन्द्रीय महामन्त्री डाक्टर धवल शमशेर राणाले कोशी प्रदेशमा राप्रपाले लिएको सभामुख पद फिर्ता गर्नुपर्ने बताएका छन्। शुक्रबार मोरङमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राणाले कोशी प्रदेशमा राप्रपाले लिएको सभामुख पद फिर्ता गर्नुपर्ने बताएका हुन्। सभामुखको पद भनेको संविधानको बचाउ गर्ने पद भएकोले राप्रपाले कुनै पनि हालतमा यो पद लिन नहुने उनको तर्क छ। राप्रपाका नेता, कार्यकर्ता एवं शुभेच्छुक कसैलाई पनि यो पद चित्त नबुझेको उनको दावी छ। जतिसक्दो चाँडै सभामुख यो पदबाट फिर्ता आउने समेत उनले बताएका छन्। राप्रपाको प्रष्ट लाइन वर्तमान संविधान र संहिताको विरोध गर्दै आन्दोलनको घोषणा गरेको हुनाले यो पद फिर्ता हुनुपर्नेमा उनको जोड छ। एकातिर आन्दोलनको घोषणा गर्ने र एकातिर कोशी प्रदेशमा त्यो पनि सभामुखको पद भने के हो भने संविधानलाई समर्थन गर्ने, बचाउ गर्ने र अगाडि लग्ने पद हो। त्यो चाहिँ नि हामी पार्टीको नेता, कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक, भोटर कसैलाई पनि यो कुराले चित्त बुझेको छैन र यो फिर्ता हुन्छ। कोशी प्रदेशमा राप्रपाका अमर बहादुर विष्टले सभामुखको जिम्मेवारी लिइसकेका छन्। उनले जिम्मेवारी लिएपछि राप्रपा पार्टीभित्रै मतभेद चर्किँदै गएको छ। टिकापुर घटनामा दोषी ठहर गरिएका रेशमलाल चौधरी नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा सर्वसम्मत चयन भएका छन्। पार्टी स्थापना कालमा अध्यक्ष बन्नबाट रोकिएको रेशम अध्यक्ष त बने, तर उनी विरुद्ध सर्वोच्चमा विचाराधीन मुद्दाले यसलाई प्रभाव पार्ने त होइन। पत्नीलाई अध्यक्षबाट विदा गराएका रेशमले अबको राजनैतिक बाटो कस्तो समात्लान् त? एक रिपोर्ट। टिकापुर घटनापछि निर्वाचनमा पुगेका रेशमलाल चौधरीले आफू उपस्थित नभई कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट चुनाव जिते। निर्वाचनमै रहेका समय सांसदमा निर्वाचित भएका उनले केही समय पश्चात आत्मसमर्पण गरे। त्यसपछि संसदको यात्रा सुरु गर्नुपर्ने समयमा रेशमले जेल जीवनको यात्रा सुरु गर्नु पर्यो। जेलमै रहेर पनि सांसदको लोगो लगाएका रेशम तत्कालीन राजपाका सांसद थिए, तर आफू आबद्ध राजपाले आफ्नो मुद्दाबारे विषय नउठाएको, राजनीतिक लाभको भाँडो बनाएको उनको बुझाइ थियो। त्यसैले नै आफै पार्टी गठनको सोच बनाए। डिलीबजार कारागारमा कैद जीवन बिताइरहेका रेशमले नागरिक उन्मुक्ति पार्टी गठन गर्नका लागि सबै व्यवस्था मिलाएर निर्वाचन आयोग पुगे पनि उनलाई अध्यक्ष राखेर पार्टी दर्ता गर्न नहुने अवस्था आइलाग्यो। त्यसपछि पत्नी रञ्जिता श्रेष्ठ चौधरीलाई अध्यक्ष बनाएर पार्टी गठन गरेका उनको पार्टीले स्थानीय तहदेखि प्रदेश र संघमा समेत राम्रो उपस्थिति जनायो। 4 सांसद सहित प्रतिनिधि सभामा आएको नागरिक उन्मुक्ति पार्टी अन्ततः जटिल संसदीय अङ्कगणितको फाइदा उठाउन सफल बन्यो। त्यो भन्दा अघि सबै दलले रेशम निर्दोष रहेको दावी गरे पनि उनलाई जेलमुक्त गराउने विषयमा भने तदारुकता देखाउने गरेका थिएनन्। सुदूरपश्चिम प्रदेशमा त नाउपाले समर्थन नगर्दा एमाले नेतृत्वको सरकार नै ढल्यो। त्यसपछि नै गठबन्धनबाट एमाले आउट र कांग्रेस इन हुने स्थिति बनेको धेरैको बुझाइ समेत छ। यस्तोमा नाउपाले रेशमको रिहाईलाई प्रमुख एजेन्डा बनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रेशमको रिहाईको व्यवस्था मिलाए र राष्ट्रपतिबाट कैद मुक्त हुने अवसर रेशमले पाए। नागरिक उन्मुक्तिको संरक्षकको रूपमा देशभर पुगेका रेशमले रञ्जितालाई आलंकारिक अध्यक्ष जस्तो त पहिले नै बनाइसकेका थिए, तर महाधिवेशनबाट आफू अध्यक्ष चयन नहुन्जेल रञ्जितालाई नै देखाए।
तर समयक्रम फेरिएको छ। रेशम पार्टी महाधिवेशनबाट सर्वसम्मतिले अध्यक्ष चयन भएका छन्। रेशमले आफू सर्वसम्मतिले अध्यक्ष चयन हुँदै गर्दा पार्टीका नेता कार्यकर्ता र जनप्रतिनिधिलाई अब आफैले गर्ने र केन्द्र प्रदेश र स्थानीय सरकारसँग हात नफैलाउने उर्दी नै जारी गरे। रेशमको रिहाई विरुद्ध पीडित परिवारले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। रेशमको रिहाई कानून विपरीत भएको भन्दै परेको रिट सर्वोच्चमा विचाराधीन अवस्थामा छ। सर्वोच्चको फैसलापछि रेशमको अध्यक्ष पदमा थप प्रश्न हुनेछ। तर यसअघि रिगल भनिने योगप्रसाद ढकाललाई दिएको कैद सजाय माफी मिना जस्तै रेशमको हकमा पनि लागू भए के हुने प्रश्न गम्भीर छ। रेशमको मुद्दा राजनीतिक प्रकृतिको भनिए पनि तिनै तहका अदालतले उनलाई दोषी करार गरिसकेकाले रिगललाई पुनः कारागार पठाएको नजिरलाई जोडेर यस्तै प्रकृतिको फैसला आए उनको पद स्वतः खारिज हुनेछ। अझ निर्वाचन आयोगले नाउपाले रेशमलाई अध्यक्ष चयन गरेको विषय स्वीकार गर्छ वा गर्दैन भन्ने प्रश्न समेत देखिन्छ। अदालतमा मुद्दा विचाराधीन रहेकाले निर्वाचन आयोगले नै मान्यता नदिए के हुने प्रश्नहरू तमाम छन्। रेशम निर्विरोध अध्यक्ष चयन भइसकेपछि रञ्जितालाई के भूमिकामा ल्याउलान् यो सर्वाधिक चासोमा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सहकारीको अरबौं अपचलन गरेर फरार रहेका कितेन्द्र बाबु राई उर्फ जीवी राई संस्थापक रहेको पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको कार्यालयमा ताला लगाइएको छ। बचतकर्ताको रकम फिर्ता नगरेको भन्दै सहकारी विरुद्ध वीरगञ्ज महानगरमा उजुरी परिरहेका थिए। त्यसैले उजुरीको आधारमा महानगरले सहकारी कार्यालयलाई सिलबन्दी गरेको हो। तर महानगरको यस कदमले पनि बचतकर्ताहरू बचत फिर्ता पाउनेमा विश्वस्त भने छैनन्। एक रिपोर्ट। ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जीवी राई भनेर चिनिने गितेन्द्र बाबु राईले वीरगञ्जमा पनि ठगी धन्दा गरेको छ। जीवी संरक्षक रहेको वीरगञ्ज स्थित सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको अरबौं रुपैयाँ अपचलन गरेको छ। बचत डुब्न लागेपछि पछिल्ला दिनहरूमा यस सहकारी विरुद्ध वीरगञ्ज महानगरपालिकामा उजुरीका चाङ छन्। उजुरी बढ्दै गएपछि शुक्रबार महानगरले यस सहकारीलाई सिलबन्दी नै गरेको छ। बचतकर्ताले आफ्नो बचत रकम फिर्ता पाउने अपेक्षा सहित सम्बन्धित निकायलाई गुहारी रहँदा वीरगञ्ज महानगरले सानो पाइला सहकारीको वीरगञ्ज शाखामा सिलबन्दी गरेको हो। प्रहरीले छानबिन गरिराखेको छ। यो बीचमा संस्थाका मान्छेहरूले अथवा अरू कसैले पनि त्यहाँ भएको दस्तावेजहरू नष्ट गर्न सक्ने, चोरिन सक्ने, हराउन सक्ने अवस्था देखिराखेको छ। त्यो महसुस गरेर मेयर साहबसँग एउटा डेलिगेसनै आउनुभयो उहाँहरू। त्यो आइसकेपछिबाट मेयर साहबले भन्नु होइन यो सिलबन्दी गर्नु पर्ला, नत्र भित्र खोलेर फेरि केही नष्ट गर्ला, केही फर्मुला नष्ट गर्ला, केही हिसाब किताबहरू गर्ला भनेर त्यो छलफल भयो। त्यसपछिबाट अनि यो निर्णयमा हामी पुग्यौँ। बचतकर्ताहरूको 1 अर्ब भन्दा बढी रकम हिनामिना गरी फरार रहेका सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक जीवी गितेन्द्र बाबु राई सहितलाई पक्राउ गरी कारबाहीको माग गर्दै पीडित बचतकर्ताहरूले प्रदर्शन पनि गरेका छन्। शुक्रबार वीरगञ्जको टिब्रेवाला धर्मशालामा भेला भएका पीडित बचतकर्ताहरूले विरोध जुलुस निकालेर प्रदर्शन गरेका हुन्। बचतकर्ताको रकम फिर्ता नगरी फरार भएका सहकारीका मुख्य सञ्चालक जीवी राई सहितलाई पक्राउ गरी कारबाहीको माग गर्दै माघ 2 गते जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय पर्सामा ज्ञापन पत्र बुझाउने जनाएका छन्। महानगरले सहकारी सिल गरे पनि बचत फिर्ता पाउनेमा ढुक्क छैनन् बचतकर्ताहरू। अरबौं बचत रकम डुबेको छ, यसले पीडितको बिचल्ली छ। मैले मुद्दा पनि गरेको छु, अदालतमा मुद्दा गरेको छु, मुद्दा पनि सिडिओमा लिएन, एसपी अफिसमा पनि लिन आनाकानी गरेको थियो। हामीले अदालतबाट मुद्दा गरेको छौँ। हाम्रो मुद्दा अहिले विचाराधीन छ। एउटाले समातेको, त्यसले धरोटीमा छोडेको छ 35 लाख रुपियाँमा। एउटा काम गर्ने स्टाफले 2 घण्टामा 35 लाख रुपियाँ राखेर अदालतमा छोड्यो, अरूले चाहिँ समात्न सकेन। मेरो सानो पाली सहकारी संस्थामा 14 लाख रुपियाँ जति छ। उनीहरूले हामीले धेरै ठाउँमा गए, उद्योग वाणिज्य सङ्घ, पुलिस प्रशासन कार्यालय, कसैले हाम्रो सुनेन। लास्टमा हामी अदालतको दरवाजा खटखटाउँदैछौँ। अब उहाँ केही सुन्यो भने सुन्यो। महानगरपालिकाले यस सहकारीलाई 5 महिना पहिला अर्थात् गत भदौ 4 मा नै समस्याग्रस्त सहकारी घोषणा गरेर त्यसका सञ्चालकहरूलाई पक्राउ गर्न नेपाल प्रहरी लगायत निकायमा पत्राचार गरेको थियो। त्यसको आधारमा अदालतले सानो पाइला सहकारीका संस्थापक एवं संरक्षक जीवी राई, वर्तमान अध्यक्ष अनन्त बाबु राई, उपाध्यक्ष सुनिता श्रेष्ठ, सचिव देवेन्द्र बाबु राई, पूर्व सचिव तस्बिरन मिया,
कोषाध्यक्ष कुमार रम्ते लगायत 13 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। तर अहिलेसम्म कोही पनि पक्राउ परेका छैनन्। अझै पनि प्रहरीको फरार सूचीमा रहेका छन्। लामो समयसम्म सञ्चालकहरू पक्राउ पर्न नसक्नु र सम्बन्धित निकायले पनि समयमै आवश्यक कदम चाल्न नसक्दा कतै आफ्नो बचत रकम डुब्ने त होइन? यो डरले पीडितहरूलाई पिरलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट अनिल तिवारीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। पछिल्लो एक सातादेखि अत्याधिक चिसो बढेपछि रौतहट लगायत तराई मधेसको जनजीवन कष्टकर बनेको छ। लगातारको बाक्लो हुसु र शीतलहरका कारण सर्वसाधारणको दैनिकी असहज बनिरहेको हो। चिसोका कारण गरिब, दलित, विपन्न तथा दैनिक ज्यालादारी परिवारका सदस्यहरू बढी प्रभावित भएका छन्। एक रिपोर्ट। रौतहटमा विपन्न समुदायका मानिसहरू न्यानो कपडा ओढ्ने ओछ्याउनेको अभावमा जाडोमा कठ्याङ्ग्रिएर बस्न बाध्य छन्। उनीहरू फुसको घरमा पराल ओछ्याएर पराल नै ओढेर सुत्ने गर्छन्। दिउँसोको समयमा भने जाडो भगाउन धुनीको सहायता लिन्छन्। विपन्न परिवारका अधिकांश घरहरूमा सुत्नको लागि खाट नहुँदा भुइँमै पराललाई डसना बनाएर सुत्न बाध्य छन्। चिसोकै कारण बिरामी हुनेको संख्या पनि बढ्दैछ। बालबालिका र वृद्ध झनै मुस्किलमा परेका छन्। नियमित आम्दानीको स्रोत नहुँदा दैनिक ज्यालादारी गरेर 2 छाक खानेहरूका लागि भोक मेटाउनै धौधौ छ। कति के समस्या है, घर में खर्चा बर्चा न है, लुका कपड़ा न है, पेन ओढ़ेला आगे के अखनी समस्या है। तो सब भूसा उसा लिया के आगे जोर ओढ़ के बैठल है। पोरा पर सुतै छी, कथी खाऊ, कथी ओढ़ू पेनू, न तोशक है न बिछौना है, कथी करू? अब काम धंधा न लगे छै, जाड़ा के मौसम है, बाल बच्चा कथी खते भूखे घर में पेटकुनिया हनले, न घर में खाए लगी है, न कपड़ा लाता है। देशमा 3 तहको सरकार भए पनि आफूहरूको पुर्खौलीदेखिको दुःख पीडामा कुनै कमी नआएको उनीहरूको दुखेसो छ। यस्तो समस्या आइसक्यो सर, यहाँ नगरपालिकाबाट नि केही सहयोग दिँदैन, यहाँ काम पनि पाइरहेको छैन। चिसोले खानाले हामी भोक मर्न थालिसक्यो। चिसोले गर्दा 8 बजे हामी उठ्छौँ ओछ्यानबाट, परालको ओछ्यान ओछ्याएर सुत्छु, ओढ्ने ओछ्याउने केही छैन। प्रत्येक वर्ष आउने चिसो र शीतलहरबाट नागरिकलाई जोगाउन तिनै तहका सरकारले कुनै दीर्घकालीन समाधानको उपायहरू नखोजेको पीडितहरू बताउँछन्। गरिब र गरिबीलाई भोट बैंक बनाउन खप्पिस नेताहरूले गरिबी उन्मूलनको लागि खासै केही नगरेको उनीहरूको दुखेसो छ। यता जनप्रतिनिधिहरूले भने यो समस्याको समाधानको लागि आफूहरूले सकेको प्रयास गरेको दाबी गर्छन्। आजको दिनको कुरा गर्नुहुन्छ भने आज एकदमै चिसो बढेको छ र यसले तपाईको चाहिँ जुन बुढापाका र तपाईको चाहिँ विपन्न नागरिक गरिबहरू जुन छन् त्यसको लागि ठुलो तपाईको चाहिँ असर पारेको छ र भोलि नैबाट चाहिँ दाउराहरू चाहिँ हामी टोलटोलमा हामी पुर्याउने व्यवस्थाको लागि चाहिँ अगाडि बढ्नेछौँ। आर्थिक सामाजिक रूपले पछि परेका समुदायलाई आफै न्याना कपडाको जोहो गर्न सक्ने बनाउन तिनै तहका सरकार असफल छन्। चिसोकै कारण वर्षेनी तराई मधेसमा मानिसहरूले ज्यानै गुमाउने गरेका छन्। विपन्न समुदाय प्रत्येक वर्ष आफूहरूलाई चिसोबाट जोगाउन आफ्नो सरकार र आफूले मत दिएर जिताएर पठाएका जनप्रतिनिधिको अनि दाताको आशमा बसिरहन्छन्। उनीहरूलाई अरूको आश गर्न भन्दा पनि आफै सक्षम बनाउन राज्यले योजना ल्याउनु पर्नेमा राज्य भने चुक्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। नेपाली संस्कार र संस्कृतिसँग जोडिएको पञ्चेबाजा पछिल्लो समय लोप हुँदै गएको छ। मौलिक संस्कृति नासिँदै गएपछि यसको संरक्षणका लागि स्थानीयहरू जुट्न थालेका छन्। सुर्खेतको पश्चिम क्षेत्रमा रहेको चौकुने गाउँपालिकाका स्थानीयहरू पञ्चेबाजा संरक्षणमा जुटेका छन्। एक रिपोर्ट। दशक पहिलेसम्म पनि नेपाली समुदायमा जन्मदेखि मृत्युसम्मका धार्मिक र सांस्कृतिक कार्यमा पञ्चबाजाको प्रयोग अनिवार्य जस्तै देखिन्थ्यो। तर पछिल्लो समय यो अभ्यास कम हुँदै करिब लोप हुने अवस्थामा पुगेको छ। पञ्चबाजालाई व्यावसायिक पेशा बनाउन नसक्नु र जातीय विभेद हुनु जस्ता कारणले पनि सुदूरपश्चिम र कर्णाली प्रदेशमा यसको प्रयोगमा कमी आएको स्थानीयको बुझाइ छ। मौलिक संस्कृति विभिन्न कारणले लोप हुन थालेपछि सुर्खेतको चौकुने गाउँपालिकाका स्थानीयहरू यसको संरक्षणका लागि जुटेका छन्। हाम्रो आफ्नै घरधुरी संख्या छ, 40-41 घरधुरी संख्या छन्। त्यसमा चाहिँ कोही मान्छे परदेश भए पनि कोही आदिका मान्छेहरू यहाँ हुन्छन्। यहाँ भएको बेला परदेशमा भएको मान्छेले पनि उसले सिप भुल्दैन नि, एकचोटि सिकेको सिप त भुल्दैन। आएको बेलामा उसले पनि बजाउँछ, हामीले पनि त्यो बजाउने काम पनि गरिरहेको छौँ। जो पहिलेको हाम्रो जिजु बाजेले गरिरहेको हिस्सा होइन, हामी नछोड्ने भनेर
हामीले यो समूह हुन हामी निर्माण गरेका छौँ। घाटगाउँका 40 घरमा प्रति घर एउटा गरी 40 भन्दा बढी बाजाहरू छन्। उनीहरूले घाटगाउँ पञ्चबाजा समूह नै गठन गरी बाजा संरक्षणसँगै पुस्ता हस्तान्तरणका लागि पनि काम गरिरहेका छन्। उनीहरूले अहिले पञ्चबाजा बजाउने कार्य स्थानीय स्तरमै सीमित राखेका छैनन्। आवश्यक परे वा माग अनुसार काठमाडौँसम्म पुग्ने गर्छन्। आपसी समझदारीका आधारमा 7,000 देखि 1 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गर्छन्। अब मौलिक पञ्चबाजा संरक्षणलाई व्यावसायिक पनि बनाउनुको विकल्प नभएको उनीहरूको भनाइ छ। यसरी व्यावसायिक रूपमा पञ्चबाजा बजाए बापत प्राप्त पारिश्रमिकबाट केही रकम समूहमा राख्नुपर्ने नियम बनाइएको छ। यसबाट उनीहरूको कोष मात्रै बलियो बनेको छैन, ऋण लगानीले अन्य व्यवसायमा जोडिन समेत सहज भएको छ। हामीसँगको अहिले बचत भन्दाखेरि तपाईँको अब 7-8 लाखसम्मको हाम्रो बचत छ। अनि त्यहाँदेखि पछिको हामीले अब ऋण लगानी गर्दाखेरिमा 4 लाख 5 लाख अब 1.5 लाख 2 लाख कस्तो माग अनुसारको ऋण हुन्छ। बाजा संरक्षणमा थालिएको स्थानीयवासीको प्रयासमा स्थानीय चौकुने गाउँपालिकाले पनि हातेमाले गरेको छ। अभियानलाई सफल बनाउन बाजा समूहको भवन निर्माणदेखि बाजा खरिदसम्मका काममा गाउँपालिकाले सहयोग गर्दै आएको छ। हामीले पञ्चबाजाको एउटा छुट्टै चाहिँ घरको शिलान्यास गरेर त्यसको फाउन्डेसन तयार गरिसकेका छौँ। सँगसँगै अब त्यसलाई चाहिँ अहिले त्यसको जग्गा पनि लगेर त्यसको घेरबार गर्ने काम पनि भएको छ। त्यसलाई चाहिँ अब निकट भविष्यमा त्यसको भवन चाहिँ आफ्नै भवन तयार गरेर त्यसलाई व्यवस्थित बनाएर उनी पञ्चबाजाहरूको लागि हाम्रो पालिकाबाट पनि पञ्चबाजाका अनि त्यो बाजाहरू पनि खरिद गर्ने काम पनि भइरहेको छ। पश्चिममा संस्कृतिको अनुसरण नगरी धार्मिक र सांस्कृतिक रूपमा महत्त्व बोकेको पञ्चबाजालाई सबै ठाउँमा व्यावसायिक बनाउन सके यसको संरक्षणसँगै स्वरोजगारी समेत बढ्ने देखिन्छ। अन्य स्थानीय सरकारले पनि मौलिकता जोगाउन र व्यावसायिक बन्न यस किसिमका अभियानलाई अघि बढाउनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। हरेक महिनाको संक्रान्ति अर्थात् 1 गते नेपाली समाजका लागि कुनै सन्देश, उत्सव र उमङ्ग बोकेर आउने गर्छ। माघ 1 गते अर्थात् माघे संक्रान्तिले पनि उल्लास ल्याउने गर्छ। पवित्र नदी, तलाउ र सरोवरमा गएर मकर नुहाउनेदेखि तिल, घिउ, तरुल र चाकु खाएर मनाइने यो संक्रान्तिले नेपालको हरेक समुदायलाई समेट्ने गरेको छ। टोखा नेवारी समुदायको परिकार चाकुसँग जोडिएको ऐतिहासिक स्थल हो। तिब्बतको व्यापारदेखि युद्धसम्मका लागि टोखाले सामरिक स्थलको भूमिका निर्वाह गर्यो। तर यसको महत्त्व इतिहासदेखि नै पृथक रह्यो। त्यो पृथक पहिचान थियो चाकु। काठमाडौँ उपत्यकाको अग्लो स्थानमा अवस्थित भएका कारण यहाँ नेगाले जातको ओखु हुन्थ्यो जसबाट चाकु बनाइन्थ्यो र अहिले माघे संक्रान्ति नजिकिएसँगै यहाँका व्यापारीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। माघ अनुसार माघ पुर्याउन सकेन कि अदर छ नि, अदर पुर्याउन सकेको छैन। अहिले चाहिँ यहीँ बेचिरहेछ। यहाँ अब ग्राहकहरूलाई अब फर्काउनु भन्दा यहाँ अब खुद्रा नै हामीले बेचिरहेछ, त्यसरी पुर्याइरहेछ। माघ अनुसारले हामीले चाहिँ चाकु पुर्याउनै नसक्ने अवस्था छ। यसपालि चाहिँ सिजन पनि अलिक छोटो छ। जम्मा यमरी पूर्णि पश्चात लगभग माघे सङ्क्रान्ति भनेको लगभग जम्मा 18 दिनको मात्र फरक छ। त्यो बेला चाहिँ 30 देखि 35 दिन 40 दिनसम्म अप्सन हुन्थ्यो हामीले काम गर्न। यसपालि चाहिँ जम्मा 18-19 दिन मात्र भएको हुनाले चाहिँ अहिले चाको भ्याइ नभ्याइ छन्। विदेशमा पनि चाको मगाइरहेछन्। मगाए अनुसार चाहिँ अब माघे सङ्क्रान्तिमा चाहिँ पुर्याउन नसक्ने अवस्था आयो। माघ 1 गते विशेष पर्वको अवसरमा खाइने चाकु नेपाल चीन युद्ध र नेपाल अङ्ग्रेज युद्धताका पनि प्रयोग भएको उल्लेख अङ्ग्रेजहरूद्वारा लिखित धेरै सन्दर्भमा पाइन्छ। अहिले विदेशमा समेत निर्यात हुन थालेको चाकु स्वास्थ्यका लागि पनि निकै उत्तम मानिन्छ। र टोखा नगरपालिकाले नीतिमा पनि बनाएको छ टोखालाई अन्तर्राष्ट्रिय बजारीकरणमा समेत पहुँच पुर्याउनुको निमित्त टोखा नगरपालिका नीति बनाएको छ। र टोखा नगरपालिका वडा 3 ले पनि चाकु स्तम्भ पहिचानको रूपमा चाकु स्तम्भ बनाउनलाई यो आर्थिक वर्ष 80-81 को बजेटमा पनि विनियोजन गरेका छौँ। पक्कै पनि हो चाकुलाई
राष्ट्रिय अन्तर्राष्ट्रिय बजारीकरणमा पहुँच पुर्याउनुपर्छ। टोखा र चाकु एक अर्काका पर्याय नै हुन्, तर अहिले टोखामा उखु खेती हुन छाडेपछि भने यसको प्राकृतिक गुण भने चाकुमा नपाइने गरेको गुनासो पनि सुनिन्छ। त्यसैले पनि यसको उत्पादनका लागि वातावरण बनाउन टोखाका स्थानीयवासीले ध्यान दिए एउटा ऐतिहासिक मर्म पछिसम्म जीवित रहने थियो। क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट अनुला जोशी, टोखा, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रपति रामचन्द्र पौडेलले गरी दलका शीर्ष नेतालाई बोलाएर शीतल निवासमा छलफल। प्रधानमन्त्री प्रचण्ड, देउवा र ओली सहभागी। संघीयताको कार्यान्वयन बलियो बनाउँदै मिलेर अघि बढ्न सुझाव। पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्यताका साथ मनाइयो। कार्यक्रममा राष्ट्रपतिदेखि प्रधानमन्त्री सहभागी। गणतन्त्रवादीलाई भेला पारेर राजा ल्याउने लिङदेनको चुनौती। यदि पृथ्वीनारायण शाह हुनुहुन्न थियो नेपाल भन्ने राष्ट्र हुँदैन थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो। नागरिक उन्मुक्ति पार्टीको प्रथम अधिवेशनबाट अध्यक्षमा रेशम चौधरी सर्वसम्मत। रेशमको अध्यक्ष पदमा निर्वाचन आयोग र अदालत बाधक बन्न सक्ने सम्भावना कायमै। जीबी राईको सानो पाइला सहकारीमा वीरगञ्ज महानगरले लगायो ताला। ठगी आरोपमा फरार जीबी अझै परेनन् पक्राउ। बचत जोखिममा परेपछि बचतकर्ता चिन्तित। मुद्दा गरेको छु, मुद्दा पनि सिडिओमा लिएन, एसपी अफिसमा पनि लिन आनाकानी गरेको थियो। हामीले अदालतबाट मुद्दा गरेको छौँ। र अत्याधिक चिसो बढेपछि तराई लगायत मधेसको जनजीवन कष्टकर बन्दै। सर्वसाधारण फुसको घरमा पराल ओछ्याएर सुत्न बाध्य। सरकार भने बेखबर। कतिको समस्या है, घर में खर्चा बर्चा ना है, लुगा कपड़ा ना है। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कांग्रेस नेत्री डाक्टर अर्जुन राणाले बालविवाह अन्त्य गर्न बिहे गर्ने लाइसेन्स सरकारले बाँड्नुपर्ने योजना सुनाउनु भएको छ। नेत्री राणाको भिजनमा बौद्धिकता प्रतिबिम्बित भएको मान्न सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हाम्रा फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।